यं ब्रह्मा वरुडेन्द्ररुद्रमरुतं स्तोन्ति दिव्यैस्तवै वेदे सङ्गपदोक्रमोपनिसदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यं योगिनो यास्यन्तं विन्दुसुरसुरगणादेवाय तस्मै नमः श्रीमा चन्दनचर्चितजलपुशुक्लं वरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसा मुक्ता बलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे माता चिरं मुखं करोति वाचालं पङ्गुलगयति गिरि कृपातमहं वन्दे माधवम् नमो भगवते तस्मै तेजसे, यस्प्रसादाक्ष्यामि नारायण कथामिमा नारायणं नमस्कृत देवी सरस्वती ततो मुदि अत तृतीय अध्याय कुमारजे आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए तिनकी वर्णी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन् वर्णी गर्भिणी भइन् र दस मास पूर्ण भएपछि पुत्री जन्मिन् कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी बत्तीस लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भए अरुण उदय भए जस्तो रक्तवर्ण भएकी हात्तीका सोर जस्तो हात भएकी कदली स्तम्भ जस्तो तिग्रा भए चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु प्रोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए सबै ऋषि ज्योतिषले गणना गरे र भने हे दक्ष प्रजापति यी बालिकाको नाम सतीदेवी भन्ने तिनी भुवनमा प्रख्यात हुनेछ दक्ष प्रजापतिले भोजन दक्षिणा दक्षिणादी विदा गरे सबैजना आफ्ना आफ्ना आश्रममा गए हेमुने यो कुरा धेरै लामो छ तापनि म संक्षेपमा भन्दछु त्यसपछि विरणीका क्रमैले तेत्तिस कोटी कन्या जन्मे ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे अनि अगस्त मुनिले सोधे हे कुमार ती कन्याहरूको विवाह तेत्तिस कोटी देवतासँग कसरी भयो त्यो पनि सुन्ने इच्छा छ त्यति सुनि कुमार आज्ञा गर्दछन् हे अगस्त मुनि एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दक्ष दिक्पाल जम्मा भई सभा गरेर भने हाम्रा स्त्री छैनन् दक्ष प्रजापतिका तेत्तिस कोटी कन्या विवाह गरौँ तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाइ नारदजीलाई डाके सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भने सोधे आफूलाई देवताहरूले पठाएको कुरा सुनाई दक्ष तिम्रा तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवताहरूलाई देऊ भने नारद कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने हे नारद तिमीले असल कुरा भन्यौ म धन्य रहेछु मेरा तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवतालाई तिम्रो वचनले दिए एउटी सतीदेवी मात्र दिने छैन किनकि मेरा पुत्र छैनन् सम्पत्तिको रक्षा गर्ला। जस जस को गर्ला अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्छौ उसैलाई दिनेछु अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे नारदजी दक्षसित विदा मागी सरासर स्वर्ग गए नारद आएकोदेखि देवताहरूले तिमी गएको काम के भयो भने सोधे नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिनेछु भने भन्ने कुरा सुनाए अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहरै पठाए त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे उनले देवताहरू आएकोदेखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक तेत्तिस कोटी कन्या नारदजीको आज्ञा अनुसार तेत्तिस कोटी देवतालाई कन्यादान दिए देवताहरू कन्यादान पाइ हर्षपूर्वक आफ्ना आफ्ना स्त्रैली आआफ्ना आश्रममा गए यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाए देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन् कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन् अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी तेत्तिसको ती कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन् देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् अब ती कन्या माग्न कसलाई पठाऊ आफै जान्छु भनी दक्षका घर गए दक्षले महादेव आउन लागेको परैबाट देखि बिरडीसित भने हे स्त्री त्यो आउन लागेको महादेव हो के भन्न आयो भने कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउन लाग्नुभयो अनि दक्षले झालबाट हेरेर माथि आएज भनी डाके र सोधे हे महादेव आज त मेरा घरमा के कामले आएस भनी हेला गरेर बोले अनि महादेव भन्नुहुन्छ हे दक्ष प्रजापति तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन तिमीले कृपा गर्नाले ती तिसकोटी देवताले कन्यादान पाएर उद्धार भए अब सतीदेवी रहेकी रहेछन् म योग्य पनि छु ती कन्या मलाई कृपा गर महादेवको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाई भने हे पापेस्ट महादेव मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरु त्रिशुल बुढो साँडेमा चढेर हिँड्ने विष भाङ धतुरो खाई भूत प्रेत लि मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैले मेरै मुख्याङ्जी आई यस्तो अयोग्य कुरा गरेस् जा मेरो घरमा नबस् भनी पाखुरामा समाती धपाए महादेवले त्यस्तो किसिमसित दक्षले शुद्ध वचनद्वारा निन्दा गरेको सुने साह्रै नै चित्त दुखाई बाहिर आए नदिनी भइदिन्न भने भइजान्थ्यो यस्तो निन्दा गर्ने कामै थिएन जब अब कहाँ जाउँ के गरौँ ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क गर वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो विष्णुले शङ्करजी आएकोदेखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि हे विष्णु मेरा स्त्री छैनन् त्यसैले घर पनि छैन यही कुरा गर्न आएको अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो महादेवको वचन सुनि विष्णुले भन्नुभयो हे सर यो काम म पार लगाउँला हजुरले सन्देह गर्नु पर्दैन म दक्षको घर जानेछु म फर्केर नआउन्जेल हजुर यही राज गर्नुहोला भनी महादेवलाई फर्काए आफू दक्ष प्रजापतिको घर जानुभयो दक्षले विष्णु आएकोदेखि माथि डाकेर आदरपूर्वक बसाली हे विष्णु आज मेरा घर किन पवित्र गर्नुभयो आज्ञा होस् भने सोधेपछि विष्णुले आज्ञा गर्नुभयो हे दक्ष प्रजापति केही माग्न आएको हुँ दिने भए मात्र माग्दछु त्यति सुन्न साथ दक्षलाई भने हे विष्णु तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु के चाहियो आज्ञा गर त्यति सुनि विष्णु भन्नुहुन्छ हे दक्ष प्रजापति म वैकुण्ठको अधिपति भएर पनि मेरा आश्रय छैनन् तिमीले कृपा गर्नाले त्यसको टी देवता कन्यादान पाई उद्धार भए अब सती देवी छन् तिमीलाई कृपा गर विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने हे विष्णु मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन तर बाछा गरेको हुनाले दिन कर लाग्यो ती कन्या तिम्री भइन् अब सुदिन ठहराई कन्यादान ल्याउ यति दक्षको वचन सुनि विष्णुले हुन्छ भने वैकुण्ठ जानुभयो अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो हे विष्णु तिमी गएको काम कस्तो भयो अनि विष्णुले उत्तर दिए हे ईश्वर म अब गएको काम पुग्ला जस्तो छ भयो तर आफैलाई भनी मागेर आएको छु हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई स्वाद दिनेछु भन्नुहोला अनि म हे सन्यासी मेरो लग्न बित्न लागिसक्यो कन्यादान भइसकेपछि भिक्षा दिनेछु नसराप बरु यहाँ आएर बस्छ भनी आफू बसेको छेउमा बसालिराख्नेछु र दक्षले कन्यादान दिँदा आँखा सलि सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गद्गद चित्तले कैलाशमा जानुभयो यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मै कुमार अगस्त संवादी श्री सस्तानी व्रत कथायम् दक्ष कन्या विवाह वर्णनम नाम तृतीय अध्याय